लमजुङ दोर्दी खोलाको निर्माणधीन मोटरेबल पुलका ठेकेदार वर्षौंदेखि खाना खाजा र भाडा नतिरी बेपत्ता भएका छन्। ठेकेदार भागेपछि रकम असुलीका लागि पीडितहरूले गाउँपालिकासँग गुहार मागेका छन्। यतिका वर्षसम्म कामदारहरूले खाएको खाना खाजा र भाडा बापतको रकम पटक पटक ताकेता गरे पनि भुक्तानी गरिएको छैन। अनि जग्गा भाडा छ वर्ष भयो, अहिलेसम्म पाएकै छैन। एक हल मेलो छ, सबै सामान गरेर 72,000 छ महिनाको आधारको दरले। अनि मेरो पसलको खाना खाजा अनि मासु यताउता गरेर 78,000 छ। जम्मा मेरो 2,35,000। 2070 सालबाट राशन दिएको अनि 74 असोजको 26 गतिसम्म राशनको कुल रकम 2,62,238 रुपियाँ 238 रुपियाँ रहेछ। अनि श्याम लामालाई एकाउन्टेन्टलाई मैले बिल पेस गरेँ, त्यसपछि बारम्बार फोन गर्दाखेरि फोन कन्ट्याक्ट भएन। ठेकेदार पक्षसँग सम्पर्क हुन छोडेपछि स्थानीयहरू गाउँपालिका गुहार नपुगेका छन्। पुल निर्माणको क्रममा चरम लापरवाही गर्ने ठेकेदारले स्थानीयको रकम पनि नतिरेपछि न्यायका लागि पीडितहरू कार्यालय आउने गरेको गाउँपालिकाले जनाएको छ। पुल त बनेन बनेन, पुल त ढिलो भयो। सँगसँगै यो नजिक चाहिँ यो दोर्दीको यो करिडोर, यो नजिकै यो दोर्दी पुलको सेरो फेरोमा बस्ने व्यापारी व्यवसायहरूलाई, त्यहाँ नजिकमा व्यवसायहरूलाई बस्ने व्यवसायहरूलाई पनि मर्का पारेको छ यो ठेकेदारले। किनभने त्यहाँ काम गर्ने, त्यहाँ चाहिँ रासन पानीहरू त्यहाँबाट लिएर खाने अनि घर भाडामा बस्ने र त्यो 5-6 वर्षमा घर भाडा नतिरेको नि पाइयो। पैसा नतिरी भाग्न खोजेको भन्दै गाउँपालिकाको सहयोगमा स्थानीयले ठेकेदारको एक्सकाभेटर मेसिन कब्जा गरेका छन्। आफ्नो रकम नतिरेसम्म मेसिन लान नदिने पीडितहरूले जनाएका छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।